आज फेरि घरिघरि त्यो रात याद आयो, आज फेरि घरिघरि त्यो रात याद आयो, रातो घुम्टो भित्रको त्यो मात याद आयो। लाजरङ्ग पोखिए थियो जुनेली त्यो रातमा, लाजरङ्ग पोखिए थियो जुनेली त्यो रातमा, सुस्तरी घुम्टो उघारेको हात याद आयो। आज फेरि घरिघरि त्यो रात याद आयो, रातो घुम्टो भित्रको त्यो मात याद आयो, त्यो मात याद आयो। नमस्ते अनि धेरै धेरै स्वागत छ। हिमालय साहित्यमा यहाँलाई स्वागत छ। म भीषण न्यौपाने। आज हामीले कार्यक्रम सुरु गर्यौं साहित्यकार तथा गजलकार बिटु केसीको गजलबाट। श्रोताबिन, साहित्यका अरू विधा जस्तै गजल पनि एक परापूर्व कालदेखि नै चल्दै आएको विधा हो। गजलको उद्गम स्थल अरब भूमिलाई मानिन्छ। विशेषतः फारसी, उर्दू, हिन्दी हुँदै नेपालीमा आएको पाइन्छ गजल। वास्तवमा गजलको खास अर्थ नै प्रेम हो भन्ने तर्क प्राय सबै विद्वानहरूले जिकिर गरेका छन्, तर आजकल सबै विधामा गजलकारहरूले कलम चलाउँदै आएका छन्। आज हामीसँग एउटा यस्तो साहित्यकार तथा गजलकार हुनुहुन्छ। विशालनगर काठमाडौँ जन्मस्थान भई हाल अमेरिकाको ह्युस्टन टेक्ससमा बस्दै आउनुभएका साहित्यकार तथा गजलकार बिटु केसी आज हामीसँग हुनुहुन्छ। उहाँले कविता, गीत, कथा, मुक्तक, गजल जस्ता थुप्रै विधामा कलम चलाउँदै आउनु भएको छ। उहाँका प्रकाशित कृतिहरू मायाको मात मुक्तक संग्रह 2057 सालमा प्रकाशन भएको छ। यसैगरी उहाँको गीत एल्बम आदामन हामीले युट्युबमा हेर्न सक्छौं, जुन 2077 सालमा प्रकाशित भएको थियो। आज हामी उहाँको गजल मात्रै सुन्छौं। उहाँले गजल वाचन गर्नुहुन्छ। तपाईले गजल जस्तै भएर गजल सुनिदिनुहोस्। धरती उही कतै भारत कतै चीन हुन्छ, समय उही कतै रात कतै दिन हुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ, समय उही कतै रात कतै दिन हुन्छ। मान्छेले घडी या घडीले मान्छे दौडायो, मान्छेले घडी या घडीले मान्छे दौडायो। टेक्ससमा 2 बज्दा डीसीमा 3 हुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ। हिजोको हितैषी आज तर्कियो बुझ्नु, हिजोको हितैषी आज तर्कियो बुझ्नु। मनमा तिमीप्रति आरोप सङ्गीन हुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ। जो घरी घरी गोधुलीमा रंग निहाल्दैन, जो घरी घरी गोधुलीमा रंग निहाल्दैन, लाग्छ समय उसैको नै रंगीन हुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ। आउने जाने क्रम रोकिएला कुनै दिन, आउने जाने क्रम रोकिएला कुनै दिन। चुपचाप आफ्नै लयमा युग विलीन हुन्छ, चुपचाप आफ्नै लयमा युग विलीन हुन्छ। धरती उही कतै भारत कतै चीन हुन्छ, समय उही कतै रात कतै दिन हुन्छ। अर्को गजल छ। रंगलाई घामको लाली लाली महेरी, रंगलाई घामको लाली लाली महेरी, फूललाई मनको डाली डाली महेरी। तप्प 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 चुहिँदै पसिनाले सोध्यो, तप्प तप्प चुहिँदै पसिनाले सोध्यो। उसलाई खेतको आली आली महेरी, उसलाई खेतको आली आली महेरी। रंगलाई घामको लाली लाली महेरी। चिन्छौ कि मलाई खुसी आई सोध्यो, चिन्छौ कि मलाई खुसी आई सोध्यो। भर्खरै भित्राएको बाली बाली महेरी, रंगलाई घामको लाली लाली महेरी। युग बोक्ने उत्सव कस्तो हुँदो रहेछ, युग बोक्ने उत्सव कस्तो हुँदो रहेछ। गडगडाइरहेको ताली ताली महेरी, रंगलाई घामको लाली लाली महेरी। ढुङ्गा कसरी आखिर देउता बन्दो रहेछ, ढुङ्गा कसरी आखिर देउता बन्दो रहेछ। आस्थाका पूजा थाली थाली महेरी, आस्थाका पूजा थाली थाली महेरी। रंगलाई घामको लाली लाली महेरी, फूललाई मनको डाली डाली महेरी। कोरा कागज था
ये मन मेरा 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 लिख लिया नाम इस पे तेरा तेरा श्रोताबिन, यतिखेर तपाईँ हिमालय साहित्य सुन्दै हुनुहुन्छ। गजललाई विभिन्न विद्वानहरूले विभिन्न ढंगले परिभाषित गरेका छन्। छोटकरीमा बुझ्नुपर्दा गजल यस्तो रचना हो जुन बिम्ब, प्रतीक र उदाहरणको माध्यमबाट गहन गहनद्वारा प्रेम, प्रकृति, मानवीय संवेदना र जीवन दर्शन लगायत विषयहरूको उच्च भाव समेटी बहर, रदीफ, काफिया सहित अरबी छन्दशास्त्र अरूज अनुसारका नियमको परिधिभित्र रही रचना गरिन्छ। र आज हामी साहित्यकार तथा गजलकार बिटु केसीको गजल सुन्दैछौँ। आउनुहोस् थप गजल सुनौँ। सबैभन्दा पवित्र पानीको कसम, सबैभन्दा पवित्र पानीको कसम, मैले साँचेको जवानीको कसम, सबैभन्दा पवित्र पानीको कसम, मैले साँचेको जवानीको कसम, तिमी कुन देश म कुन देश टाढा, तिमी कुन देश म कुन देश टाढा, अलग गराउने राहदानीको कसम, सबैभन्दा पवित्र पानीको कसम। आँखामै थियो मेरो प्रश्नको जवाब, आँखामै थियो मेरो प्रश्नको जवाब, सत्य ती तिम्रा दुई नानीको कसम, सबैभन्दा पवित्र पानीको कसम। हो मैले पनि मुख मोडेकै हुँ प्रिय, हो मैले पनि मुख मोडेकै हुँ प्रिय, झुट बोल्ने तिम्रो बानीको कसम, सबैभन्दा पवित्र पानीको कसम। नहुन्थ्यो भेट नहुन्थ्यो बिछोड, नहुन्थ्यो भेट नहुन्थ्यो बिछोड, अधुरो हाम्रो कहानीको कसम, सबैभन्दा पवित्र पानीको कसम, मैले साँचेको जवानीको कसम। अर्को छ, मर्न सकिन बाँचेको छु किस्ता किस्तामा, मर्न सकिन बाँचेको छु किस्ता किस्तामा, रहरहरूलाई भाँचेको छु किस्ता किस्तामा, मर्न सकिन बाँचेको छु किस्ता किस्तामा, रहरहरूलाई भाँचेको छु किस्ता किस्तामा, 2 दिनको घाम थियो सयौं दिनको पानी, 2 दिनको घाम थियो सयौं दिनको पानी, त्यही घामलाई साँचेको छु किस्ता किस्तामा, मर्न सकिन बाँचेको छु किस्ता किस्तामा। छ कोही रुवाउन मलाई लागि परेको छ, छ कोही रुवाउन मलाई लागि परेको छ, देखाउनलाई नाचेको छु किस्ता किस्तामा, मर्न सकिन बाँचेको छु किस्ता किस्तामा। हे दैव लिऊ मेरो परीक्षा हरदम तयार छु, हे दैव लिऊ मेरो परीक्षा हरदम तयार छु, तिमीलाई नि जाँचेको छु किस्ता किस्तामा, मर्न सकिन बाँचेको छु किस्ता किस्तामा, रहरहरूलाई भाँचेको छु किस्ता किस्तामा। वाह क्या बात, मर्न सकिन बाँचेको छु किस्ता किस्तामा, रहरहरू भाँचेको छु किस्ता किस्तामा। आज गजलमय छ हिमालय खबर, हिमालय संवाद, हिमालय साहित्य सबै गजलमय छ। आज गजलको भाषा सरल र सरस हुनुपर्छ, सुपद्य खालको हुनुपर्छ, थोरै शब्दले पनि धेरै अर्थ दिन सक्ने गजलको विशेषता हो। गजललाई कोमल तथा हार्दिक बनाउनलाई भाषाको महत्वपूर्ण भूमिका रहन्छ, अर्थात् शब्द र बिम्बसँग खेल्न जान्नुपर्छ। शब्द र बिम्बसँग खेल्न जान्ने, शब्दको लाक्षणिक अर्थ दिन सक्ने सर्जक नै वास्तवमा सफल गजलकार कहलिन्छ। बिटु केसी हुनुहुन्छ हामीसँग आज, गजलकार बिटु केसीको थप गजल सुनौं। हेर्दैछु हरेक जोगीको आज भेष हेर्दैछु, हेर्दैछु हरेक जोगीको आज भेष हेर्दैछु, धमिरा लाग्यो भन्थे आज
देश हेर्दैछु। हेर्दैछु हरेक जोगीको आज भेष हेर्दैछु। धमिरा लाग्यो भन्थे आज देश हेर्दैछु। टिपेर हातमा दिन्थे रौं हजुरआमालाई। टिपेर हातमा दिन्थे रौं हजुरआमालाई। आफ्नै फुलेको ऐनामा आज केस हेर्दैछु। हेर्दैछु हरेक जोगीको आज भेष हेर्दैछु। दौडनेको भिड छ यहाँ तछाड मछाड छ। दौडनेको भिड छ यहाँ तछाड मछाड छ। गन्तव्य विहीन सबको आज रेस हेर्दैछु। हेर्दैछु हरेक जोगीको आज भेष हेर्दैछु। जो गए जानेहरू सबै नाङ्गै खुट्टा गए। जो गए जानेहरू सबै नाङ्गै खुट्टा गए। महँगा महँगा जुत्ताको आज लेस हेर्दैछु। हेर्दैछु हरेक जोगीको आज भेष हेर्दैछु। देशमा न्याय कानून मरिसक्यो भन्छन्। देशमा न्याय कानून मरिसक्यो भन्छन्। कहीं बाँकी छ कि कतै अवशेष हेर्दैछु। कहीं बाँकी छ कि कतै अवशेष हेर्दैछु। हेर्दैछु हरेक जोगीको आज भेष हेर्दैछु। धमिरा लाग्यो भन्थे आज देश हेर्दैछु। अर्को गजल। सानो चिटिक्क गुजाराको घर राम्रो होस्। सानो चिटिक्क गुजाराको घर राम्रो होस्। नभए नहोस् घर आपसको भर राम्रो होस्। सानो चिटिक्क गुजाराको घर राम्रो होस्। नभए नहोस् घर आपसको भर राम्रो होस्। घुर्काएर कहिलेकाहीँ नबोले झैँ गरे पनि। घुर्काएर कहिलेकाहीँ नबोले झैँ गरे पनि। कोल्टे फर्की मुस्काइदिने अधर राम्रो होस्। कोल्टे फर्की मुस्काइदिने अधर राम्रो होस्। सानो चिटिक्क गुजाराको घर राम्रो होस्। जताततै राम्रो देख्छु संसार सुन्दर लाग्छ। जताततै राम्रो देख्छु संसार सुन्दर लाग्छ। केवल तिमीले मलाई हेर्ने नजर राम्रो होस्। केवल तिमीले मलाई हेर्ने नजर राम्रो होस्। सानो चिटिक्क गुजाराको घर राम्रो होस्। मिलिजुली आधी बेरी पार लाउन सक्छौं। मिलिजुली आधी बेरी पार लाउन सक्छौं। सहमतिको निर्णय सबै सदर राम्रो होस्। सानो चिटिक्क गुजाराको घर राम्रो होस्। आए आओस् मृत्यु कुनै गुनासो रहन्न। आए आओस् मृत्यु कुनै गुनासो रहन्न। बस बाँकी जिन्दगीको कदर राम्रो होस्। बस बाँकी जिन्दगीको कदर राम्रो होस्। सानो चिटिक्क गुजाराको घर राम्रो होस्। नभए नहोस् घर आपसको भर राम्रो होस्। घुर्काएर कहिलेकाहीँ नबोले झैँ गरे पनि कोल्टे फर्की मुस्काइदिने अधर राम्रो होस्। वाह क्या बात। साहित्यकार तथा गजलकार बिटु केसीको गजल सुन्दैछौँ आज हामी। जापानिज साहित्यबाट आएको हाइकु होस् वा अरबी साहित्यबाट आएको गजल किन नहोस्, रचनाका हरेक विधाका आफ्नै नियमहरू छन्, आफ्नै अवधारणा र शास्त्र छन्। ती नियमहरू नै उक्त विधाहरूका आधार हुन्, जसले ती विधालाई हालसम्म जीवित मात्र राखेका छैनन्, लोकप्रिय समेत बनाएका छन्। अर्थात् जसरी सामान्य जीवनयापन गर्न समेत जीवनमा अनुशासनको आवश्यक हुन्छ, त्यस्तै अनुशासन साहित्यमा पनि जरुरी छ। र आज हामी त्यही अनुशासनभित्रको गजल सुन्दै हुन्छौँ। गजल वाचन गर्दै हुनुहुन्छ साहित्यकार बिटु केसी। ओखती कुनै बखत जहर पनि हुन सक्छ। ओखती कुनै बखत जहर पनि हुन सक्छ। सहर बस्ती पलभरमै खण्डहर पनि हुन सक्छ। ओखती कुनै बखत जहर पनि हुन सक्छ। सहर बस्ती पलभरमै खण्डहर पनि हुन सक्छ। नबनाउनु नबनाउनु अग्ला अग्ला दम्बका महलहरू। नबनाउनु अग्ला अग्ला दम्बका महलहरू। क्षणभरमै चकनाचुर रहर पनि हुन सक्छ। क्षणभरमै चकनाचुर रहर पनि हुन सक्छ।
उखती कुनै बखत जहर पनि हुन सक्छ। चिन्न सक्नु या नसक्नु आफ्नै नियति हो। चिन्न सक्नु या नसक्नु आफ्नै नियति हो। एकै हाँसो जिन्दगीको धरोहर पनि हुन सक्छ। एकै हाँसो जिन्दगीको धरोहर पनि हुन सक्छ। उखती कुनै बखत जहर पनि हुन सक्छ। जे जति आँधी बेरी बिहोर्नेलाई थाहा होला। जे जति आँधी बेरी बिहोर्नेलाई थाहा होला। हेर्दा शान्त समुद्रको लहर पनि हुन सक्छ। हेर्दा शान्त समुद्रको लहर पनि हुन सक्छ। उखती कुनै बखत जहर पनि हुन सक्छ। बोलीका बाणहरूले बारम्बार घाइते पार्दा। बोलीका बाणहरूले बारम्बार घाइते पार्दा कुनै बेला कतै अन्तिम ठहर पनि हुन सक्छ। कुनै बेला कतै अन्तिम ठहर पनि हुन सक्छ। उखती कुनै बखत जहर पनि हुन सक्छ। सहर बस्ती पलभरमै खण्डहर पनि हुन सक्छ। अर्को गजल छ। प्रेम प्रेम तपस्या हो महाअडान चाहिन्छ। प्रेम तपस्या हो महाअडान चाहिन्छ। त्यसै कहाँ मन पर्छ वरदान चाहिन्छ। प्रेम तपस्या हो महाअडान चाहिन्छ। त्यसै कहाँ मन पर्छ वरदान चाहिन्छ। चखेवा चखेवी या जोडी परिवार। चखेवा चखेवी वा जोडी परिवारको प्रेमी भई उड्न छुट्टै आसमान चाहिन्छ। प्रेम तपस्या हो महाअडान चाहिन्छ। बिना माया मर्छन् कति कति मान्छेहरू। बिना माया मर्छन् कति कति मान्छेहरू। माया गर्न यो मुटुभित्र भगवान चाहिन्छ। माया गर्न यो मुटुभित्र भगवान चाहिन्छ। प्रेम तपस्या हो महाअडान चाहिन्छ। मिल्दा मिल्दै मिल्दैनन् किन मनहरू। मिल्दा मिल्दै मिल्दैनन् किन मनहरू। विधाताले लेखिदिएको विधान चाहिन्छ। विधाताले लेखिदिएको विधान चाहिन्छ। प्रेम तपस्या हो महाअडान चाहिन्छ। मञ्चन छ रङ्गमञ्चमा 101 नाटक। मञ्चन छ रङ्गमञ्चमा 101 नाटक। एक हुन आत्मा अमर आख्यान चाहिन्छ। एक हुन आत्मा अमर आख्यान चाहिन्छ। प्रेम तपस्या हो महाअडान चाहिन्छ। त्यसै कहाँ मन पर्छ वरदान चाहिन्छ। प्रेम तपस्या हो महान अडान चाहिन्छ। त्यसै कहाँ मन पर्छ वरदान चाहिन्छ। गजलमय हिमालय साहित्य सुन्दै हुनुहुन्छ तपाईँ। साहित्यकार बिटु केसीको साथमा छौँ हामी। जीवन र जगतबाट प्राप्त अनुभव र अनुभूतिलाई कोमल हार्दिक र कलात्मक रूपमा प्रस्तुत गर्न सफल यो काव्यिक विधाले नेपाली साहित्यमा गायन र वाचन दुवै आधारमा आफ्नो प्रभाव छोड्दै एउटा छुट्टै क्षितिज निर्माणको यात्रामा पाइलाहरू अनवरत रूपमा अगाडि बढाइराखेको देखिन्छ यो गजल विधाले। अब थप 2 गजल सुन्छौँ, त्यसपछि कार्यक्रमबाट बिट गर्छौँ। यहाँ यस्तै हुन्छ मान बेइमानको हुन्छ। यहाँ यस्तै हुन्छ मान बेइमानको हुन्छ। कलियुगमा बलात्कार इमानको हुन्छ। यहाँ यस्तै हुन्छ मान बेइमानको हुन्छ। कलियुगमा बलात्कार इमानको हुन्छ। सत्य बन्दी हुन्छ सुलीमै चढाइन्छ। सत्य बन्दी हुन्छ सुलीमै चढाइन्छ। मोलतोलमा उपहास सम्मानको हुन्छ। यहाँ यस्तै हुन्छ मान बेइमानको हुन्छ।
बोली नबिक्ने हुन्छ व्यवहार क्षुद्र अति, बोली नबिक्ने हुन्छ व्यवहार क्षुद्र अति, धाक र धक्कु भने पहल मानको हुन्छ, यहाँ यस्तै हुन्छ मान बेइमानको हुन्छ। मात्र चप्पल हुन्छ राजधानी पस्छ, 2 साल नपुग्दै घर बढी मानको हुन्छ। मात्र चप्पल हुन्छ राजधानी पस्छ, 2 साल नपुग्दै घर बढी मानको हुन्छ, यहाँ यस्तै हुन्छ मान बेइमानको हुन्छ। झूठ बोल्न माहिर हुन्छ पचाउँछ लाज, झूठ बोल्न माहिर हुन्छ पचाउँछ लाज, मुट्ठी भर चर्चा उसकै स्वाभिमानको हुन्छ, मुट्ठी भर चर्चा उसकै स्वाभिमानको हुन्छ, यहाँ यस्तै हुन्छ मान बेइमानको हुन्छ। तै चुप मै चुप हुन्छ जनता हेर लाचार, तै चुप मै चुप हुन्छ जनता हेर लाचार, स्वर चाहिँ ठुलो उसको हनुमानको हुन्छ, स्वर चाहिँ ठुलो उसको हनुमानको हुन्छ, यहाँ यस्तै हुन्छ मान बेइमानको हुन्छ। न दिव्य दृष्टि हुन्छ न फराकिलो सोच, न दिव्य दृष्टि हुन्छ न फराकिलो सोच, राजनीति त केवल अनुमानको हुन्छ, राजनीति त केवल अनुमानको हुन्छ, यहाँ यस्तै हुन्छ मान बेइमानको हुन्छ, कलियुगमा बलात्कार इमानको हुन्छ। अर्को अन्तिम गजल छ। फेरि उही गीत लेख्न मन लाग्यो, फेरि उही प्रीत लेख्न मन लाग्यो, फेरि उही गीत लेख्न मन लाग्यो, फेरि उही प्रीत लेख्न मन लाग्यो, सदियौंदेखि चलिआएको पुरानो, सदियौंदेखि चलिआएको पुरानो, फेरि उही रीत लेख्न मन लाग्यो, फेरि उही गीत लेख्न मन लाग्यो। पिउनेहरूले सिङ्गो सागर नै पिए, पिउनेहरूले सिङ्गो सागर नै पिए, फेरि उही गीत लेख्न मन लाग्यो, फेरि उही गीत लेख्न मन लाग्यो। प्रेम उस्तै प्यास उस्तै उस्तै हुन्, प्रेम उस्तै प्यास उस्तै उस्तै हुन्, फेरि उही गीत लेख्न मन लाग्यो, फेरि उही गीत लेख्न मन लाग्यो। जन्म जन्म सँग रहने मनको, जन्म जन्म सँग रहने मनको, फेरि उही मित लेख्न मन लाग्यो, फेरि उही मित लेख्न मन लाग्यो, फेरि उही गीत लेख्न मन लाग्यो, फेरि उही प्रीत लेख्न मन लाग्यो। धन्यवाद। वाह वाह वाह, क्या बात। जाँदा जाँदै हिमालय साहित्य सुनिरहनु भएका मेरा श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ? मलाई यो सुवर्ण अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण हिमालय खबर .com का श्रोताहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र श्रोताको साथसाथै हिमालय खबर टिमका सम्पूर्ण सदस्यहरूलाई पनि म यो अवसरको लागि हृदयदेखि आभार व्यक्त गर्दछु। हस्, धन्यवाद। श्रोता साथी, आज हामीसँग हुनुहुन्थ्यो साहित्यकार तथा गजलकार बिट्टु केसी। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई हिमालय खबर .com मा सल्लाह सुझाव प्रेषित गर्न सक्नुहुनेछ। कार्यक्रम राम्रो लागे साथीलाई सुन्न भनिदिनुहोस्, कार्यक्रम नराम्रो लागे हामीलाई खबर गरिदिनुहोस्। तपाईँको जय होस्।